हेलो एभ्रिवान वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। तपाईँहरू सम्पूर्णलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। मैले तपाईँहरूलाई गत केही समयदेखि क्लास 8को मोरल एजुकेसन पढाउँदै आइरहेको छु भनेदेखि आज भने मैले तपाईँहरूलाई युनिट 3को लेसन 3 हाम्रो अगाडिको भिडियोमा चाहिँ मिश्रीलाल ट्रु सोसल वर्कर भन्ने चाहिँ लेसन 3 हामीले पढिसकेको छ युनिट 3को भनेदेखि आज भने मैले तपाईँलाई त्यसमै रहेर चाहिँ एक्सर्साइज गराउन जाँदैछु। ओके, एक्सर्साइजको हाम्रो 1 नम्बरमा रहेको छ इभ्यालुएट योर सेल्फ। तपाईहरुले पनि म सँगसँगै चाहिँ एक्सर्साइज गर्नुभयो भनेदेखि तपाईहरुलाई सजिलो हुन्छ। र अर्को कुरा मैले तपाईहरुलाई क्वेशन आन्सरको चाहिँ हिन्ट्स दिनेछु अलिअलि हैन, त्योबाट चाहिँ तपाईहरुलाई क्वेशन आन्सर लेख्न सजिलो हुनेछ। ओके, ल ए नम्बरमा रहेको छ आई डट अवेयर अफ माई सोसल रेस्पोन्सिबिलिटी। आई एम अवेयर अफ सोसल रेस्पोन्सिबिलिटी। म आफ्नो सोसलका दायित्वहरुबाट चाहिँ म अवेयर छु भने कि सजग छु भन्न खोजेको। बी नम्बरमा छ आई डट इन सैनिटरी क्याम्पेन। आई पार्टिसिपेट इन सैनिटरी क्याम्पेन अफ कोर्स। सी नम्बरमा रहेको छ आई डट इनिसिएटिभ टु डु गुड टु अदर्स बाई माई सेल्फ। आई टेक इनिसिएटिभ टु डु गुड टु अदर्स बाई माई सेल्फ। डी नम्बरमा रहेको छ आई डट अ सोसल वर्कर। आई फलो अ सोसल वर्कर। म सोसल वर्करलाई फलो गर्छु अनि समाज सेवालाई। ई नम्बरमा रहेको छ आई डट एभिल प्र्याक्टिसेस इन द सोसाइटी। आई गो एगेन्स्ट एभिल प्र्याक्टिसेस इन सोसाइटी। म सोसाइटीमा चाहिँ एभिल प्र्याक्टिसको चाहिँ एगेन्स्टमा जान्छु, किनकि राम्रो कामको चाहिँ एप्रिसिएट गरेर सँगसँगै गो फर हुनुपर्छ भनेदेखि एभिल प्र्याक्टिसको चाहिँ एगेन्स्टमा जानुपर्छ। ओके, होइन कि नराम्रो कामको चाहिँ प्र्याक्टिस होइन कि नराम्रो कामलाई निरन्तरता नदिनु, नसिक्नु होइन, त्यसको चाहिँ विरुद्धमा जान्छु, नराम्रो कामको विरुद्धमा जान्छु सोसाइटीमा भन्न खोजेको। 2 नम्बरमा रहेको छ म्याच द फलोइङ। कोलम ए र कोलम बी दिएको छ, हामीलाई यसमा म्याच गर्नुपर्छ मिल्ने कुराहरू। मिश्रीलाल सुरुमा पढौँ है त हामीले। ओके, एमा रहेको छ मिश्रीलाल्स एफर्ट होइन, बीमा रहेको छ द भिलेजर्स, सीमा रहेको छ द पोन्ड लुक्ड, डीमा रहेको छ द चिल्ड्रेन अफ किसनपुर, ईमा रहेको छ अ नोबल वर्क, एफमा रहेको छ फर किसनपुर पिपल मिश्रीलाल वाज। ओके, ल अब ढिलो नगरिकन सुरु गरौँ है त। मिश्रीलाल एफोर्ट होइन, हामीले यतापट्टि पनि पढेर भयौँ एकचोटि चाहिँ। रियलाइज देयर मिस्टेक, डिजर्भ्स रेस्पेक्ट, वर डिप्राइभ्ड अफ एजुकेसन, मेड अ पोइन्ट क्लिन, रिगार्डेड अ ट्रु लिडर, लाइक अ ग्रिन लेक अफ द हिमालयज। अब हेरौँ है त, मिश्रीलाल एफोर्ट, मिश्रीलालको के काममा एफोर्ट थियो त? मेड अ पोइन्ट क्लिन, पोन्ड यानि कि पोखरी सफा गर्नमा। भिलेजर्स के हो त? भिलेजर्स लास्टमा चाहिँ उनीहरूको मिस्टेक रियलाइज देयर मिस्टेक। द पोन्ड लुक्ड लाइक अ लेक अफ द हिमालयज भयो होइन। अर्को रहेछ द चिल्ड्रेन अफ किसनपुर वेयर डिप्राइभ्ड अफ एजुकेसन। अ नोबल वर्क डिजर्भ रेस्पेक्ट। फर किसनपुर पिपल मिश्रीलाल वाज रिगार्डेड अ ट्रु लिडर। ल यो भयो यसको जोडा मिलाऊ। यसमा चाहिँ तपाईँहरूले आफ्नो कपीमा गर्न सक्नुहुनेछ होइन। अहिले भने मैले तपाईँहरूलाई इरेज गरिदिएँ। ओके, ल यस्तो भयो। यसको पनि इरेज गरौँ हामीले होइन, तपाईँहरूले आफूले गर्न सक्नुहुनेछ। अहिले मैले लेखेको कुरा तपाईँहरूले मैले यतिकै राखिदिएँ भने तपाईँहरूले यति गर्नुहुन्छ र त्यो मैले पढाएको केही पनि अर्थहीन हुन्छ होइन। सो आफैले बुझेर गर्नु जरुरी छ है। 3 नम्बरमा रहेको छ फ्रम द लिस्ट गिभन बिलो फाइन्ड द वर्क द्याट मिश्रीलाल ह्याड एक्जिक्युटेड एन्ड राइट देम इन योर कपी। तपाईँहरूले अथवा हामीले चाहिँ के गर्नुपर्छ, मिश्रीलालले चाहिँ होइन आफ्नो कार्यकाल अथवा आफू हुँदाखेरि चाहिँ आफ्नो कामहरू चाहिँ कार्यकाल गरेको भन्नुको मतलब कस्तो मलाई भन्न पनि अलिकति भइरहेको छ, कार्यान्वयन गरेको भनौँ न होइन। उसले गरेको कामहरूको चाहिँ एक्जिक्युटेड भनेको गरेको कामहरू जुन कार्यान्वयनमा लिएर आएको थियो त्यो कामहरू चाहिँ हामीले हेरेर कपीमा लेख्नुपर्ने छ। ओके, यहाँबाट धेरै दिएको छ योहरूबाट कुन कुन काम चाहिँ उसले गरेको थियो भन्ने कुरा। ओके, युनाइटिङ द भिलेजर्स अफकोर्स यो गरेको थियो, कपीमा लेख्न सक्नुहुन्छ तपाईँहरूले। इस्टाब्लिस इन्डस्ट्रिज इस्टाब्लिस गरेको थियो त थिएन नि, सो यो लेख्न सक्नुहुन्न तपाईँहरूले। डोनेटिङ ल्यान्ड फर स्कुल, दिस इज अफकोर्स उसले गरेको थियो मिश्रीलालले होइन, उसले कार्यान्वयनमा लिएर आएको काम थियो। सो तपाईँहरूले यो पनि कपीमा लेख्न सक्नुहुन्छ। लन्चिङ अ बल डोनेसन क्याम्पेन, अफकोर्स यो पनि आफ्नो कपीमा लेख्न सक्नुहुन्छ। यो पनि बल डोनेसन क्याम्पेन उसले लन्च गरेको थियो। एभोलिसिङ एभिल
witchcraft and dowry system. Abolishing evil witchcraft एन्ड डाउरी सिस्टम भनेको चाहिँ दाइजो प्रथा र बोक्सी भनेर आरोप लाउने प्रथालाई चाहिँ उसले रद्द गराएको थियो. अफकोर्स यो पनि तपाईँले आफ्नो कपीमा लेख्न सक्नुहुन्छ होइन. लेबर डोनेसन अफकोर्स उसले गरेको थियो. राइट लेख्न आफ्नो कपीमा लेख्न सक्नुहुन्छ तपाईँहरूले. थ्याङ्किङ पिपल हु डम्प्ड गार्बेज इन द पन्ड. धन्यवाद दिएको थियो उसले होइन. जसले पनि पोखरीमा गार्बेज फाल्यो. के यो राइट थियो त उसले गरेको थियो थिएन नि. त्यही भएर यो रङ गरेँ मैले. आफ्नो कपीमा लेख्नु पर्दैन तपाईँहरूले. क्लिनिङ द पोन्ड अफकोर्स उसले गरेको थियो मिस्ट्रीलालले. द्याट्स वाइ तपाईँहरूले आफ्नो कपीमा लेख्न सक्नुहुन्छ. इन्सपायरिङ द भिलेजर्स अफकोर्स आफ्नो कपीमा लेख्न सक्नुहुन्छ. कन्स्ट्रक्टिङ अ स्टेडियम अफकोर्स यो लेख्न सक्नुहुन्न. क्रस मैले क्रस लगाएको कुरा चाहिँ तपाईँहरूको आफ्नो कपीमा लेख्न परेन होइन. तर क्रस नलगाएको कुरा चाहिँ मिस्ट्रीलालले गरेको कामहरू भएको हुनाले त्यसलाई चाहिँ हामीले कपीमा लेख्नुपर्नेछ. ओके ल. फोन नम्बरमा रहेको छ गिभ सर्ट एन्सर टु द फलोइङ क्वेसन्स. हामीले चाहिँ फलोइङ रहेको एन्सरको चाहिँ क्वेसनको चाहिँ एन्सर गर्नुपर्छ. म तपाईँहरूलाई फर्स्टमा चाहिँ क्वेसन सबै पढेर सुनाउँदैछु. त्यसपछि चाहिँ तपाईँहरूले आफ्नो एन्सर गेस गर्न सक्नुहुन्छ र मैले भनेकोसँग म्याच खान्छ कि खाँदैन अलिकति हिन्ट्स बुझेर चाहिँ तपाईँले एन्सर लेख्नु होला. ओके. ए नम्बरमा रहेको छ वाइ वाज मिस्ट्रीलाल डिप्राइभ्ड अफ एजुकेसन. मिस्ट्रीलाल चाहिँ किन एजुकेसन यानि कि शिक्षाबाट वञ्चित थिए. वाट सर्ट अफ नाइटमेयर फ्राइटेन्स भिलेजर्स. भिलेजर्सहरूलाई चाहिँ कस्तो किसिमको सपनाहरूले चाहिँ तर्साउने गर्दथ्यो. सी नम्बरमा छ हाउ डिड मिस्ट्रीलाल क्लिन द पोन्ड इन द भिलेज. मिस्ट्रीलालले चाहिँ पोखरी चाहिँ कसरी सफा गरेको थियो भिलेजको होइन. डी नम्बरमा रहेको छ वाइ डिड द भिलेजर्स हेल्प मिस्ट्रीलाल. भिलेजर्सहरूले चाहिँ अनि गाउँको मान्छेले चाहिँ मिस्ट्रीलाललाई किन हेल्प गरे. के कामको लागि के कुराको लागि हेल्प गरे. What kind of facilities did Mistralal provide to the aging people and the orphans in the village? अपाङ्ग र बुढाबुढी मान्छेहरूलाई चाहिँ उसले चाहिँ कस्तो किसिमको चाहिँ सहयोग अथवा फेसिलिटी यानि कि फेसिलिटी अनि सहयोग भनौँ होइन. सहयोग सुविधाहरू चाहिँ उपलब्ध गराएको थियो मिस्ट्रीलालले. आफ्नोमा रहेको छ वाट चेन्जेस कुड बी सिन इन किसनपुर एट किसनपुर अल्टिमेटली. किसनपुरमा चाहिँ कस्तो किसिमको चाहिँ अल्टिमेट चेन्ज भएको थियो. सो चेन्ज भएको छ होइन. चेन्ज चाहिँ देख्न पाइएको थियो. जी नम्बरमा छ वाट सर्ट अफ वर्क डिजर्भ रेस्पेक्ट. कस्तो किसिमको कामले चाहिँ रेस्पेक्ट डिजर्भ गर्छ होइन सुहाउँछ दिनुपर्छ. आई होप तपाईँहरूले यसको एन्सर गेस गर्नुभएकै होला. अब हामी गर्न जाँदैछौँ एन्सर. ओके. वाइ वाज मिस्ट्रीलाल डिप्राइभ्ड अफ एजुकेसन. यसको एन्सर तपाईँले गेस गर्नुभएको छ. वाइ वाज मिस्ट्रीलाल वाज डिप्राइभ्ड अफ एजुकेसन. मिस्ट्रीलाल वाज डिप्राइभ्ड अफ एजुकेसन बिकज इन द्याट टाइम देयर वाज नो स्कुल्स इन किसनपुर भिलेज भनेर तपाईँले लेख्न सक्नुहुन्छ. त्यो टाइममा चाहिँ मिस्ट्रीलालको टाइममा स्कुल थिएन नि त. बी नम्बरमा रहेको छ वाट सर्ट अफ नाइटमेयर फ्राइटेन्स भिलेजर्स. भिलेजर्स यानि गाउँको मान्छेलाई चाहिँ कस्तो किसिमको सपनालाई चाहिँ तर्साउने गर्दथ्यो. यसको एन्सर चाहिँ तपाईँहरूले आफ्नो बुकमै पत्ता लगाउन सक्नुहुन्छ है. ओके ल हेरौँ है त. यस यहाँबाट हेर्नुहोस् है त. No one meets a sudden death, nor pregnant women suffer a labor pain by no any longer भनेको छ. यसलाई चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ त. मोस्ट अफ द पिपल युज टु डाई होइन बिकज देयर वाज नो हस्पिटल्स इन द्याट टाइम एन्ड मोस्ट अफ द लट्स अफ द वुमेन अल्सो सफर्ड फ्रम लेबर पेन होइन. अनि त्यसपछि एउटा there was no education at all in that time because there was no schools होइन. यस्तै किसिमको कुराहरू चाहिँ तपाईँहरूले एड गरेर लेख्न सक्नुहुनेछ. अर्को रहेको छ यस सी नम्बरमा रहेको छ हाउ डिड मिस्ट्रीलाल क्लिन द पोन्ड. मिस्ट्रीलालले चाहिँ पोखरी कसरी सफा गरेको थियो त. हेर्नुहोस् है त. तपाईँहरूको आफ्नै बुकमा छ एन्सर. कहीँ पनि खोज्नु जानु पर्दैन. एकदमै सिम्पल छ है त. यस
ओके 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 हेर्नुहोस् है त Misrilal used to go to the pond every day and used to clean it. He tried to stop the one who were dumping the garbage into it again. Some would ignore him and some then throw the garbage, claiming that it was not his private property, whereas others would listen to him and would get back obediently. यहाँदेखि यहाँसम्म अझै पनि पढ्नु होला तपाईँहरूले होइन यहाँदेखि यहाँसम्म पढ्नु नै होला किनकि बुझ्नुपर्ने छ हामीलाई सबै कुरा होइन हेर्नुहोस् है त मिश्रीलाल indefatigable efforts eventually brought about a positive result. A pond appeared emerald green. The villagers realized later that they had become unjust to Misrilal, not helping and mocking instead. Since then, all the villagers became unanimous to make a promise that they would be cooperative to him in work of all sorts. Soon they began to work with Misrilal to keep pond clean. At least one from each house participated in the work daily. Gradually, the pond looked clean. तपाईँहरूले चाहिँ मिश्रीलालको मात्र काम लेख्नुपर्ने भएको हुनाले यहाँनिर होइन हामीले चाहिँ यहाँनिर मिश्रीलालले के कसरी चाहिँ पोखरी सफा गर्यो भनेको छ नि त होइन त्यो मात्र लेख्नुपर्ने भएको हुनाले यहाँ तलसम्म पढ्नु पर्दैन तपाईँहरूले बस यहाँसम्म पढेर चाहिँ यसको एन्सर लेख्न सक्नुहुन्छ ओके ल अर्को रहेको छ हाम्रो क्वेसन नम्बर रहेको छ डी नम्बरमा वाइ डिड द विलेजर्स हेल्प मिश्रीलाल वाइ डिड द विलेजर्स हेल्प Misrilal. Villagers helped the Misrilal. Villagers helped Misrilal because they want their village to be developed and they want to clean the ponds. भनेर तपाईले लेख्न सक्नुहुन्छ हैन Villagers want to clean the pond भनेर पनि भन्दा पनि तपाईहरुले चाहिँ villagers wants to clean the pond भन्दा पनि तपाईहरुले लेख्दाखेरि चाहिँ कसरी लेख्नु पर्यो भन्देखि ओके सबैजना इन्स्पायर्ड भएको थियो नि त हैन भिलेजर्सहरु त मिश्रीलालको कामबाट चाहिँ दैट्स व्हाई तपाईहरुले पनि लेख्न सक्नुहुन्छ हैन Why did the villagers help Misrilal? Villagers helped Misrilal because they want to clean the pond भन्ने एउटा आन्सर छँदैछ हैन अब अर्को लेख्दाखेरि villagers helped the Misrilal because Misrilal was doing all the things as a social worker, as a true social worker. That's why they wanted to help him भनेर पनि भन्न सक्नुहुन्छ E नम्बरमा रहेको छ what kind of facilities did Misrilal provide to the aging people and the orphans in the village गाउँमा भएको चाहिँ बुढाबुढी मान्छे र अब orphans भनेको चाहिँ अनाथ बच्चाहरुको लागि पनि के गरेको थियो हैन त्यो चाहिँ यहाँनिर छ हेर्नुस् है तपाईहरुले आफ्नो बुकमा okay yes here we can get the answer okay yes he again came forth to donate one more piece of land to construct an orphanage. He boarded the children into the orphan home and managed to educate them. Initially, he launched a bold donation campaign for their food. In addition, Misrilal found an old age home for aging people in village. भनेर तपाईले लेख्न सक्नुहुन्छ ओके हाम्रो यो डी नम्बरको आन्सर सरी ई नम्बरको थियो एफ नम्बरको रहेको छ व्हाट चेन्जेस कुड बी सीन एट किशनपुर अल्टिमेटली के किसिमको चेन्जेसहरु चाहिँ हामीले देख्न पाएको थियो त्यहाँनिर हेरौँ है त ओके यस तपाईहरुको आफ्नै बुकमा छ हैन हेर्नुस् है तपाईहरु कहीँ जानु पर्दैन एकदमै इजी छ एकदमै सिम्पल छ
Okay. There live multi-religious, multi-caste, multi-ethnic people of Kishanpur. They have unity, cooperation and coordination among them. They celebrate social as well as cultural functions jointly. भनेर चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ. ओके ल यो सबै कुराहरू चाहिँ एफ नम्बरको एन्सर भयो है. अब लास्टमा हाम्रो रहेको जी नम्बर. जी नम्बर छ what sort of work deserves respect? What sort of work deserves respect? A noble work deserves respect. A noble work deserves respect. A social worker deserves respect. A social work deserves respect. भनेर तपाईँले लेख्न सक्नुहुन्छ. ओके 5 नम्बर रहेको छ डु द फलोइङ. ए नम्बर रहेको छ ड्राफ्ट अ मोडल अफ हाउ यु क्यान कन्ट्रिब्युट टु द स्कुल्स एनुअल फङ्सन एन्ड सबमिट इट टु द प्रिन्सिपल. तपाईँले चाहिँ एज अ स्टुडेन्ट चाहिँ के चाहिँ स्कुलको एनुअल फङ्सनको लागि है एनुअल फङ्सनको लागि यानि कि वर्षको फङ्सनको लागि चाहिँ तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ आफ्नो तर्फबाट त्यो चाहिँ ड्राफ्ट गरेर लगेर प्रिन्सिपललाई बुझाउनु पर्नेछ. ओके बी नम्बरमा रहेको छ राइट अ सर्ट डिस्क्रिप्सन अफ पिपल अर ग्रुप हु ह्याड अ लिडिङ रोल इन द सोसल वर्क यु ह्याड पार्टिसिपेटेड एन्ड विटनेस्ड. आफूले पनि पार्टिसिपेट भएको सोसल वर्क सामाजिक काम चाहिँ जहाँ चाहिँ आफ्नो के भन्छ अरे सर्ट डिस्क्रिप्सन अफ पर्सन एन्ड ग्रुप त्यो जुन पनि ग्रुपमा बसेर तपाईँले काम गर्नुभएको जस्तै मैले एनओएसको लागि काम गर्छु म एनओएसको लागि म कन्ट्रिब्युसन गर्छु अथवा भिडियोहरू बनाउँछु भने ताकि तपाईँहरूलाई हेल्प होस् भनेदेखि तपाईँहरूलाई मैले चाहिँ अब एनओएसको बनाउँदाखेरि चाहिँ मैले एनओएसको बारेमा यानि कि नेपाल अनलाइन स्कुलको बारेमा लेख्नेछु. त्यसरी तपाईँहरूले पनि आफूले कुनै सोसल किसिमको काममा पार्टिसिपेट हुनुभएको छ समाज सेवा गर्नुभएको छ भने त्यसको एउटा बनाउनु पर्ने छ अथवा स्कुलमै गरेको काम पनि बनाउन सक्नुहुन्छ तपाईँहरूले. ओके सी नम्बरमा रहेको छ राइट अ प्याराग्राफ अबाउट द इम्पोर्टेन्स अफ अ कम्युनिटी वर्क इन विच यु वान्ट टु बी इन्भल्भ इन. एउटा प्याराग्राफ लेख्नु पऱ्यो केमा त आफ्नो कम्युनिटीमा चाहिँ इम्पोर्टेन्ट अफ कम्युनिटीमा जुन चाहिँ एकदमै इम्पोर्टेन्ट भएको काम जहाँ चाहिँ तपाईँ सोसल वर्क गर्न चाहनुहुन्छ इन्भल्भ भएर त्यसको बारेमा लेख्नु पऱ्यो. ओके 6 नम्बरमा छ प्लान अ sanitation program for a religious site near your community and do the work with the help of your teacher. के गर्नुपर्छ sanitation program चाहिँ बनाउनु पर्ने छ हैन जहाँ चाहिँ कुन ठाउँमा त रिलिजियस साइट आफ्नो बस्ने कम्युनिटीको नजिकतिर चाहिँ कुन चाहिँ छ रिलिजियस साइट त्यसमा चाहिँ के भन्छ sanitation program बनाएर चाहिँ काम गरेर चाहिँ एउटा काम चाहिँ कस्तो भनेदेखि आफ्नो काम त छँदैछ आफ्नो सरहरूको पनि टिचर्सको पनि हेल्पबाट चाहिँ गरेर चाहिँ एउटा प्लान बनाएर चाहिँ तपाईँहरूले देखाउनु पर्नेछ. ओके 7 नम्बरमा रहेको छ वाट डिड यु लर्न फ्रम दिस लेसन राइट अ सर्ट प्याराग्राफ. तपाईँहरूले यो लेसन पढेर के सिक्नुभयो त अफकोर्स सोसल वर्करको बारेमा पढ्नुभयो होइन त्यसको बारेमा सिक्नुभयो भनेदेखि तपाईँको त्यसमा प्याराग्राफ लेख्नु पर्नेछ. मैले यो लेसन पढेर मैले सोसल वर्करको बारेमा पढेँ होइन मैले सोसल वर्किङको बारेमा बुझेँ अब रेस्पोन्सिबिलिटिजहरूको बारेमा बुझेँ भनेको तपाईँले लेख्न सक्नुहुन्छ. 8 नम्बरमा रहेको छ वाट डु यु डु वेन यु विटनेस समवन थ्रोइङ वेस्ट इन अ पब्लिक प्लेस. कोही पनि मान्छेले चाहिँ पब्लिक प्लेसमा फोहोर फालिरहेको देख्यो भने के गर्नुहुन्छ भनेको चाहिँ हेरेर तपाईँहरूले आफ्नो उयोमा लेख्न सक्नुहुन्छ. मैले भन्दाखेरि चाहिँ neat and clean is the responsibility of each and every citizen. That's why I will tell him or her not to throw the garbage or waste thing in the public place. This is not legal and this is not healthy also. We should keep our surrounding clean. 9 number रहेछ in your community too there must be a person who deserves honor. Say something about him or her. तपाईँको आफ्नो सोसाइटीमा पनि त्यस्तो एउटा मान्छे त होला नि त होइन जसले चाहिँ एउटा समाजमा यस्तो काम गरेको छ यो मान्छेले भनेर चाहिँ सबैले चिन्नु होइन त्यसको बारेमा चाहिँ तपाईँले चाहिँ अब उसले डिजर्भ गर्छ होइन अनर डिजर्भ गर्छ त्यसको चाहिँ आफूले चाहिँ लेख्नु पऱ्यो यहाँनिर उसको बारेमा चाहिँ होइन कस्तो खालको मान्छे उसले के गर्यो होइन कन्ट्रिब्युसनहरूको बारेमा सोसल वर्कको बारेमा चाहिँ लेख्नु पऱ्यो एउटा मान्छेको बारेमा तपाईँले चिनेको आफ्नो कम्युनिटीको जसले चाहिँ रेस्पेक्ट डिजर्भ पनि गर्छ.
ओके, मैले तपाईँहरूलाई अलिकति हिन्ट्स पनि दिएछु, 2-4वटा क्वेसनहरूको भनेदेखि बाँकी बचेको चाहिँ अलिकति नेपालीमा उल्था गरेर बुझाउने कोसिस गरेको छु। आशा गर्दछु मैले पढाएको अथवा भनेको कुराहरू हजुरले ध्यान दिएर सुन्नुभयो होला। यदि तपाईँहरूलाई कुनै पनि किसिमको कुराहरू सोध्नु छ भनेदेखि तपाईँहरूले हाम्रो नेपाल अनलाइन स्कुलको 9849595895 हामीहरूको यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। ओके, थ्याङ्क यू सो मच एभ्री वान।